हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई byTechnical युट्युब च्यानलमा। आज मैले तपाईहरुको सामु यस्तो भिडियो ल्याएर आएको छु। के तपाईहरुलाई इंग्लिश आउँदैन? यदि इंग्लिश पढ्न आउँदैन भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि आज मैले यस भिडियोमा बताउने छु कि तपाईहरुले कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा ट्रान्सलेट गरेर एक क्लिकमा नै नेपालीमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुनेछ यस भिडियोको मद्दतले। त्यसको लागि साथीहरु तपाईहरुले एउटा मेरो रिक्वेस्ट छ, तपाईहरुले भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन देखिँदैछ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि छेउमा एउटा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला। ल त साथीहरु सुरु गरौँ। जस्तो कि म तपाईहरुलाई एउटा उदाहरण देखाउन चाहन्छु। एउटा नेपाली इंग्लिश वर्डलाई म नेपालीमा ट्रान्सलेट गरेर देखाउने छु पहिला तपाईहरुलाई, त्यसपछि म तपाईहरुलाई सिकाउने छु कसरी डाउनलोड गर्ने यो एप्लिकेसन भन्ने बारेमा तपाईहरुलाई पछि म सिकाउने छु। हेर्न सक्नुहुन्छ मेरो हातमा एउटा मोबाइल देख्नुहुन्छ। जस्तो कि म कुनै एउटा प्ले स्टोरमा गए, प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले इंग्लिश वर्डहरु रहेको छ। यो इंग्लिश वर्डलाई म नेपालीमा एक क्लिकमा नै ट्रान्सलेट गरेर पढ्न सक्ने छु। त्यसको लागि साथीहरु तपाईले यहाँ एउटा लेन्स देख्न सक्नुहुन्छ। यो लेन्सको माध्यमबाट तपाईहरुले एक क्लिकमा नै नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ ट्रान्सलेट भइसकेको छ। यही तरिकाले तपाईले पनि आफ्नो मोबाइलमा पनि कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ र नेपालीमा ट्रान्सलेट गरेर पढ्न चाहनुहुन्छ भने तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ नेपालीमा ट्रान्सलेट भइसकेको छ। फेरि यसलाई टच गर्नुभयो भने यो इंग्लिश नै हुन्छ। तपाईले देख्न सक्नुहुन्छ लेन्स छेउमा देख्न सक्नुहुन्छ। फेरि म तपाईहरुलाई क्लिक गरेर देखाउँछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि इंग्लिश वर्डलाई नेपालीमा यसरी ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ नेपालीमा ट्रान्सलेट भइसकेको छ। म फेरि अर्को देखाउन चाहन्छु तपाईहरुलाई। तपाईहरुले यो कुनै पनि एप्लिकेसनमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तो कि फेसबुक मेसेन्जर, इन्स्टाग्राम, गुगल, कुनै पनि तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि म गुगलमा गए, गुगलमा गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले इंग्लिश वर्डहरु रहेको छ। यो इंग्लिश वर्डलाई यहाँ देख्न सक्नुहुन्छ। यो लेन्सको माध्यमबाट तपाईहरुले यसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। हामी यसलाई कसरी डाउनलोड गर्ने भने त्यसको लागि साथीहरु तपाई आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले माथि सर्च बारमा सर्च गर्नुहोस्, HI ट्रान्सलेट भनेर सर्च गर्नुमा तपाईले यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बरमा आइसकेको छ। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको रेटिङ पनि धेरै राम्रो रहेको छ, 4.5 रहेको छ। यसको तपाईले देख्न सक्नुहुन्छ डाउनलोडिङ 1 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेको युज गरिसकेको छ। यदि तपाईले पनि गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईले एकचोटी ट्राई गर्नु होला। तपाईहरुको लागि धेरै नै युजफुल हुनेछ यो एप्लिकेसन। यदि तपाईहरुले प्ले स्टोरमा गएर भेटाउनु भएन भने यो भिडियोका तलपट्टि डिस्क्रिप्सनमा यसको लिंक दिएको छु। तपाईले त्यहाँबाट गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। हाई ट्रान्सलेट तपाईले देख्न सक्नुहुन्छ यसको नाम रहेको छ। यसको लोगो पनि देख्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोस्। ओपन हुँदैछ, देख्न सक्नुहुनेछ। ओपन भइसक्यो तपाईको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले तल देख्न सक्नुहुन्छ गेट स्टार्ट, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले फेरि तल टच गर्नु होला। मैले जताततै रातो टिक लगाउँ, तपाईले त्यतै टच गर्दै जानु होला। त्यसपछि तपाईको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले यहाँ माथि केही नचलाएर एकचोटी तल गएर तपाईले तल देख्न सक्नुहुन्छ हाई ट्रान्सलेट, यसमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा बटन। यो बटनलाई हामीले
अन गर्नुपर्ने हुन्छ। त्यो अन गर्नको लागि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ एउटा बक्स, यो बक्सलाई एकचोटि टच गर्नु होला। टच गरिसके तपाईँले यहाँ देख्न सक्नुहुन्छ इनेबल, यसमा एकचोटि टच गर्नु होला। टच गरिसके तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो हाई ट्रान्सलेट एप्लिकेसन इनेबल भइसकेको छ। त्यसको लागि साथीहरू तपाईँले एकचोटि ब्याक गर्नु होला, फेरि एकचोटि ब्याक गर्नु होला। ब्याक आइसके तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेक्स्टमा टच गर्नु होला, डनमा टच गर्नु होला। फेरि तपाईँले यहाँ देख्न सक्नुहुनेछ गेट स्टार्टमा तपाईँले टच गरिसकेपछि तपाईँको मोबाइल यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो लेन्स आइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर ल्याङ्ग्वेज भनेको तपाईँको ल्याङ्ग्वेज यहाँ चुज गर्नुपर्ने हुन्छ। म नेपाली चुज गर्छु। यहाँ आफ्नो ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै खाले ल्याङ्ग्वेज रहेको छन्। नेपाली चुज गरिसके तपाईँ यता देख्न सक्नुहुन्छ योर फ्रेन्ड्स ल्याङ्ग्वेज भनेको छ तपाईँलाई कुन भाषामा तपाईँको साथीले मेसेज पठाएको छ तपाईँले त्यसमा यहाँ चुज गर्नु, त्यही भाषामा चुज गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँलाई इङ्ग्लिस नै चुज गराइसकेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो एप्लिकेसनले काम गरिसकेको छ। त्यसपछि म तपाईँहरूलाई फेरि यो एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा गएर तपाईँले यहाँ देखाउनु रिड मोरमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस वर्डहरू रहेको छ। यो इङ्ग्लिस वर्डलाई फेरि म यो लेन्स यहाँ तपाईँले छेउमा देख्न सक्नुहुन्छ। ल यहाँ ल्याएर छोडिदिएपछि देख्न सक्नुहुन्छ नेपालीमा ट्रान्सलेट भइसकेको छ। यही तरिकाले तपाईँले पनि आफ्नो मोबाइलमा यो एप्लिकेसन इन्स्टल गरेर युज गरेर हेर्नु होला। तपाईँको लागि यो एप्लिकेसन धेरै नै युजफुल हुनेछ। यदि तपाईँहरूलाई इङ्ग्लिस पढ्न आउँदैन भने यहाँ देख्न सक्नुहुन्छ। फेरि यसमा टच गरिसकेपछि यो इङ्ग्लिस नै हुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यसको लोगो यस प्रकारको रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यसलाई क्लोज गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लोज, यसमा टच गर्नु होला, क्लोज हुन्छ। फेरि यसलाई ओपन गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा बटन, यो बटनमा टच गरिसकेपछि हाम्रो लेन्स आइसक्छ। यही तरिकाले तपाईँले पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर प्रयोग गरेर हेर्नु होला। धेरै नै राम्रो एप्लिकेसन रहेको छ। आजलाई भिडियो यति नै थियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यदि आजैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। आजलाई यति नै, अर्को भिडियो लिएर आउने छु। हवस् त, धन्यवाद।